भन्नु पानी परेन लु भन्दिन केही शब्द अब भाइ भाइहरूको ब्लगमा यहाँ ऊ जिनाउनुहुन्छ सोनि के गरेको रे लु रोप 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 लु बहिनी रोप लु मम्मी लिएर छ यो चाहिँ के रोपेको अब ए बहिनी खतरा भइदो रहेछ लु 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 आस्ते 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 यता यसो हेर्दैन हौ लु तिनजना अँ खो त नाम के अरे सीता कि के अरे प्रियाले त अँ स्माइल दे आम्बो प्रियाले दामी लु हो त्यो सकेर चिया खान आउने होला नि त ए ल अब यहाँ चाहिँ चिया खान आएको छ सबैजना यहाँ टुप्पी नै छ अघि टुप्पीले टुप्पी भन्थ्यो होला हो भाइ अनि हाम्रो युट्युब आएको यहाँ ऊ त्यो तलाई जोत्नु हुनेछ देख्न सक्नुहुन्छ सबैजनालाई यहाँ हाम्रो मालकिनले चाहिँ आज यो दिनुभएको रहेछ हाम्रो मालकिन यहाँ मामा हुनुहुन्छ यहाँ मामाको चाहिँ अर्को गनाउँदैछ डङ डङ अम्बो मालकिनले त रातो चिल्याउनु भएछ त अनि होइन मैले बाउसेर गएर अनि गएर म घर नै अनि बिउ बाँड्ने अठार दिनमा भनेको थिएँ सबैजना त्यो चाहिँ मजाले रोप्दैछ यताउता फर्केर अब चिया खान आउनु आँट्दैछ नि त मालिक मालिक तर यी मालिक चाहिँ यहाँ उकालो चल्दैछ आलीमा मालिक निर चाहिँ यहाँ पुरा अघि भिडियो बनाइसक्नु भयो उसले मालिक नि यसो हेर्नु न आसु हेर सब्सक्राइब भनिदिनु अस्तिको त्यो कुलो बनाएको जस्तो होइन आसु यो चाहिँ हुँदैन त्यस्तो अब म त नि यो भ्लगको त पुरा फेन हो नि आई के बनाउनु भएको ए रोपर चाहिँ सबै आयो चिया होइन यहाँ आगोको चाहिँ काम छैन मलाई काम अर्को अर्को छ कसरी रोप्छ लु म सिकाइदिए त म त जानेकै छुइनँ एउटा हल्का अब सिकाइ जानेकै छुइनँ है लु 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 होइन त्यहाँ त्यहाँ साइडमा त भिडियो राम्रो हुँदैन यस्तो बिचमा त बिचमा बिचमा यहाँ मालिक चाहिँ निकै कुरा घुमाइ घुमे मलाई काम अराउँदैछ मैले चाहिँ बुझिसकेको छु मैले दुईजना अब बहिनी त दादा आउनु हुँदैछ अब म चाहिँ हल्का भएन अर्को दादाले जगिरहनु थाल्नु भयो हौ दादा यसो हेर्दिन हौ अस् हेरेन मजाले मजाले हेर्दिन त हल्का ऊ यसो बहिनीहरू नि हेलो भनिदिनु हौ अब अनुहारले देखिसक्यो लु भयो नलुकाउनु भएको ए अरूको क्यामेरामा पोस्ट नदेऊ भनेको हौ आस हुँदैन भाइ पनि अह नो ल दिन चाहिँ के कस्तो बिचिन्छ हेर्दै गर्नु होला भिडियोमै बनिरहनु होला अब दर्शकहरूको मासमा रोप्नेहरू देखाउँछ यहाँ छ आज रोपाइ यहाँ हाम्रो अफगेन अनि रोपाइ रोपाइ कसको रोपाइ हो तामाङ अहिले यहाँ मल हाल्नुहुँदैछ
यहाँ आगुले चाहिँ मल दामी हान्नुहुन्छ यहीँ हेर्नु सक्नुहुन्छ यस्तो छ मल अनि हाम्रो हेन्सामाको मिस्त्री मिस्त्री ठिकेदार यहाँ हाम्रो दाई छ दाई बी फेक्ने यो ढोके रे ए ढोक्यो त्यो भयो यो ढोके थाहा छ कहाँदेखि अफ्रिकनबाट ल्याएको ल अब भिडियो चाहिँ यता बढाइदिउँ होला आजको चाहिँ काम सक्यो भाइ ऊ त युट्युब है दाई ओ युट्युब आगो यता लाइक भनिदिनु अरे हो आगो बाउसे टिम बाउसे हो मजाले अनि हाम्रो खतरा आगो छ लागु के भनिदिनु होला हाम्रो तपाईँको भाइको ब्लगमा ब्लग होला खाएको खोइ लाइक सेयर केही भन्नुहुन्न लाइक सेयर केही भन्नुहुन्न ए ल म त आगोले पानी खाएर भन्नु हो आगो मैला यहाँ हुनुहुन्छ ब्लगको दा यहाँ चाहिँ नाना रोप्नु हुँदैछ यसो रोप्नुपर्छ अरे ए देख्नुहुन्छ खोइ नाना अब यसो अनुहार देखाइदिनु न ओ नाना अँ लाइक सब्सक्राइब भनिदिनु न ल है नाना त भएन आफ्नो आगो पर्छ कि आसेङ पर्छ के पर्छ हौ आसेङको नि ब्लगमा नि गोरु दिस इज गोरु देखानै हो गए गोरु दिस इज मेन दिस इज मेन ओके मेन दिस इज आई एम हिरो एन्ड देन यार वी आर वकिङ हिल दिस इज भेरी अल्सो बोय नेम वाट्स देयर नेम हेलो दर्शकजन आज हेरिदिनुहोस् यहाँ हाम्रो यहाँ हिपहप हेर्नु भएको छ यहाँ आज हाम्रो र यहाँ हाम्रो साथमा हुनुहुन्छ हामी प्रेम तामाङ आएर बोलिदिनु तपाईँ यहाँ तपाईँलाई यो धान रोपेर कस्तो के भयो भनिदिनु नै यता क्यामेरा तपाईँलाई यता क्यामेरा मेरो भनिदिनु हाम्रो दर्शकजनले हेर्छ भनिदिनु न यहाँ क्यामेरा मैले के भनिदिनु सक्नुहुन्छ कि होइन तपाईँले आज धान व्यवस्था गर्दा कस्तो एउटा कुरा भन्नु राम्रो राम्रो के गरेको पुना चाहिँ देख्दैन बक्सी गरेको ए यसलाई बाउसे भन्छ ए कहाँ खुट्टा झन् मेरो खुट्टा लिपिस ल्यायो नि गोरु लिपिस ए भाइ खतरा गर्दैछ त पुना त नि ए बाउसी यता त सकेको होइन सकेको रहेछ त्यो आँटा अम्बो यहाँ हाम्रो प्रेमले चाहिँ गल्टो गऱ्यो नि त लेजेन्ड त यो हो नि त बाउसीको बाउसीको बाउ च्याम्पियन ए अब चाहिँ खाजा खाने बेला भइसक्यो सबैजना खेतलाई चाहिँ कला हुँदैछ हाम्रो त्यो एउटा नाना खत्रालु नानाले स्माल ओ नाना कहाँ हो के कुरा गर्नुहुँदैछ हौ यहाँ चाहिँ भर्खर पानी परेर यति आधी चाहिँ रोपिसकेको छ आधी बाँकी छ अनि यहाँ हाम्रो आगोले चाहिँ फेरि नयाँ हान्नु थाल्नु भयो बाउसेहरू थाल्दैछ बिउ फेक्ने यहाँ मुरा मामा छ तल डिटेल हन्डे गर्दैछ उयो त युट्युब हाम्रो यहाँ मेन युट्युब आएको चाहिँ त्यो रोप्दैछ हेर्नु सक्नुहुन्छ टोपी लिएर कवर टोपी हो एकछिनमा भेटौँला अब भिडियोमा अहिलेको लागि यति नै टाढो फेक्न झर्दैछ ओह्रालो आधी सरो चाहिँ गयो बिउ गर्नु हेर्नु सक्नुहुन्छ लाइन छ अब चाहिँ रोपहरूको अँ अँ अँ